सो हिजो हामीले मोडर्न पोर्टफोलियो थ्योरीको चाहिँ थीम पढाएको थियौँ। मोडर्न पोर्टफोलियो थ्योरीले के भनिरहेको छ भने when we combine two stock in a portfolio, risks of portfolio get cancel off or get reduce, र कतिले reduce हुन्छ भने depends upon the correlation between the stock. So higher the lower the correlation, greater will be the risk। हामीले भनेको थियौँ कि कोरिलेसन जति लोअर हुन्छ हैन, यदि 0 भयो भने रिलेसन नै हुँदैन, दुईटा स्टकको बीचको रिलेसन नै हुँदैन। यदि कोरिलेसन 0 भयो भने जतिले कम कोरिलेसन हुन्छ त्यतिले के हुन्छ भने रिस्क रिड्युस हुन्छ। हामीले हेरेका थियौँ। त्यसपछि हामी डायग्राम पनि बनाएका थियौँ हिजो। पोजिटिभ र नेगेटिभ रिस्कको बेलामा हामी डायग्राम बनाएका थियौँ। र त्यति बेला हामीले के हेर्यौँ भने कि नेगेटिभ रिलेसन हुने बेलामा चाहिँ पोर्टफोलियोको रिस्क चाहिँ के हुन्छ भने पोर्टफोलियोको रिस्क के हुन्थ्यो भने कम भएको थियो। हामीले हेरेका थियौँ किनकि पोजिटिभ हुँदाखेरि यदि पोर्टफोलियो स्टक ए को रिस्क रिटर्न रिस्क हाई छ भने बी को पनि हाई थियो। सो आइदर हाई रिस्क हाई हुन्छ अथवा रिस्क लो हुन्छ। तर हामीले नेगेटिभ रिलेसन देख्दाखेरि रिस्क मिडियम भएको थियो। सो द्याट नेगेटिभ रिलेसनले के हुन्छ भने लोअर द कोरिलेसन, इट मिन्स कोरिलेसन नेगेटिभ लोअर छ भने हाम्रो रिस्क चाहिँ हायरले रिड्युस हुन्छ। हामीले हिजो देखाएको थियौँ। त्यस पछाडि हामीले अरू कुरा मीन र रिस्कको कुरा गरेका थियौँ। मीन भनेको एक्सपेक्टेड रिटर्न र पास्ट डाटा दिएको छ भने नम्बर्स अफ इयरको रिटर्न हामी जोड्ने हो र नम्बर्स अफ इयरले डिभाइड गर्ने हो। फ्युचर डाटा दिएको छ भने रिटर्नलाई प्रोबेबिलिटीले हामी मल्टिप्लाई गर्ने हो। यदि रिटर्नै पर्टिकुलर इयरको सर रिटर्न दिएको छैन भने हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति हो, इनिसियल इन्भेस्टमेन्ट भन्नाले हामीले कति लगाएको छौँ सेयरमा या डिबेन्चरमा, त्यहाँबाट आउने हाम्रो डिभिडेन्ड हो र एउटा क्यापिटल एप्रिसिएसन हो। द्याट इज डिभिडेन्ड प्लस P1 माइनस P0 डिभाइड बाई P0। P1 भनेको प्राइस एट द एन्ड अफ द इयर, P0 भनेको प्राइस एट द बिगिनिङ। भनेको हामीले पैसा लगाएर इन्भेस्टमेन्ट गरेर डिभिडेन्ड कमाउँछौँ र एउटा क्यापिटल एप्रिसिएसन कमाउँछौँ। टोटल हाम्रो चाहिँ रिटर्न डिभिडेन्ड र क्यापिटल एप्रिसिएसनको रूपमा आउँछ। डिभाइड बाई इनिसियल इन्भेस्टमेन्ट हामीले गर्ने हो। त्यस पछाडि हामी रिस्कको कुरा गरेका थियौँ। रिस्क भनेको वाट वी एक्सपेक्ट मे ह्यापन मे नट ह्यापन। एक्सपेक्ट भनेको मिन थियो हैन। सो डेभिएसन रिस्क हाम्रो के थियो भने जे हामी एक्सपेक्ट गर्छौँ त्यो फुलफिल हुन पनि सक्छ, हुन पनि सक्दैन। हामी इक्जाम्पलको रूपमा गरेका थियौँ कि डेभिएसन मिन्स रिस्क मिन्स डेभिएसन अराउन्ड द मिन और फ्लक्चुएसन अराउन्ड द मिन। इट मिन्स वाट वी एक्सपेक्ट मे ह्यापन मे नट ह्यापन। इट मिन्स एक्सपेक्टेसन मेरो 20% थियो भने 30 पनि हुन सक्छ, 15 पनि हुन सक्छ, 10 पनि हुन सक्छ। सो दुवैको डिफरेन्स द्याट इज डेभिएसन। सो फ्लक्चुएसन अराउन्ड द मिन, मिनको अराउन्डमा कति फ्लक्चुएसन भइरहेछ त्यही हाम्रो रिस्क हो। र त्यो रिस्कलाई हामीले के गरेका थियौँ भने रिस्कमा एक्स माइनस एक्स बार हामी गरेका थियौँ। एक्स माइनस एक्स बार गरेका थियौँ र एक्स माइनस एक्स बारको सम टोटल 0 हुन्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। त्यसलाई त्यो सम 0 नहोस् त्यसलाई हामीले नलिफाई गर्नलाई हामीले स्क्वायर गरेका थियौँ र त्यो स्क्वायरलाई हामीले नम्बर अफ इयरले डिभाइड गर्ने हो। पास्ट डाटा छ भने नम्बर्स अफ इयरले डिभाइड गर्ने हो, द्याट इज भेरिएन्स। यदि प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने हो द्याट इज भेरिएन्स। फ्युचर डाटा दिएको छ भने त्यसको स्क्वायर रुट हामी गर्ने गर्थ्यौँ भने द्याट इज स्ट्यान्डर्ड डेभिएसन। हामी त्यहाँसम्म गरेका थियौँ र एउटा इक्जाम्पल पनि हामी हिजो गरेका थियौँ। सो थीम जुन मेन थीम छ मोडर्न पोर्टफोलियो थ्योरीको हामीलाई याद हुनुपर्ने। सर थीम त तपाईँ भन्दै हुनुहुन्छ कि थीम आउँछ कहिले? जुन थीम पर तपाईँहरूले पढ्नुपर्छ मोडर्न पोर्टफोलियो थ्योरीको जे अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ जति बेला हामी पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ, अहिले त हामी स्टकको गरिरहेछौँ तर हामीले त भन्यो कि पोर्टफोलियोको रिस्क रेड्युस हुन्छ, पोर्टफोलियोको रिस्क रेड्युस हुन्छ। जति बेला हामी पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्छौँ त्यति बेला हामी हेर्छौँ कि होइन जुन एभरेज रिस्क छ त्योभन्दा चाहिँ पोर्टफोलियोको रिस्क गेट रेड्युस एन्ड द एक्सटेन्सन अफ द रिडक्सन डिपेन्ड्स अपन द कोरिलेसन बिट्विन टु स्टक। इक्जाम्पल हामीले गरेका थियौँ हिजो। कतिजनाले इक्जाम्पल गर्नु भएको छ? हिजोको इक्जाम्पल कतिजनाले गर्नु भएको छ? प्लिज राइट अ मेसेज। गरेको छ सर, रोमन सेट गरेको छ, पूर्णिमा सेट गरेको छु सर। पूर्णिमा हेज डन रोमन एन्ड पूर्णिमा। स्वेच्छा सेट यस। यु सी
अर्जिना, रेबिका, सुभाष, शङ्कर, सागर, प्रज्वल, योकेश, अर्जिना गरेको छ सर। सो त्यो 5 4 5 वटा इक्जाम्पलमा कुनै गर्नुपर्छ मैले बुझाउनु पर्छ भन्ने भनिदिनुस्। 4 5 वटा इक्जाम्पलमा मैले केही बुझाउनु पर्छ भने 3 रोमन सेट सर 3 इक्जाम्पल नम्बर 3 1 2 3 4 गेट अन द डान्स फ्लोर। रोमन सेट सर इक्जाम्पल नम्बर 3 अनिता सेट 3 हैन, हल्का युनिक इक्जाम्पल लागेर हो। बुक्समा हेर्नु भएको छैन यस्तो क्वेसन। यही त इक्जामिनरले हो सर, यही त इक्जामिनरले भोलिका दिनमा गर्छ कि यसरी इक्जामिनरले यसरी क्वेसन सेट गरिदिन्छ। जस्तै कि मलाई कहिले क्वेसन सेट गर्न भन्यो भने म पक्का यो क्वेसन राखिदिन्छु, पक्का यो क्वेसन राख्छु म। गाह्रो लाग्छ सर यो च्याप्टर, रोमन छैन यो च्याप्टर गाह्रो, बिलिभ मी। हामी अहिलेसम्म पढेको ठिक छ, फ्लोमा छ, धेरै धेरै नराम्रो भए पनि 70-80% ठिक छ, ठिक छ सर। हामी यही गाह्रो लाग्छ सर, बिना हामीलाई यही गाह्रो लाग्छ। डोन्ट वरी, हामीले अहिलेसम्म पढेको क्यापिटल बजेटिङसम्म पढेको 70-80% सम्म ठिक छ, ठिक छ। सो गाह्रो भनेकै गाह्रोको लागि म छु नि त। यहाँ जुन हामीले रिस्क र रिटर्नमा अहिलेसम्म हामीले गरेको ठिक छ, अहिलेसम्म गरेकोमा केही टेन्सन छैन सर। हामीले गरेको र स्टकको मजाले ठिक छ सर। आशिष एकदम ठिक छ सर, हामीले केही गरेकै छैनौँ अहिलेसम्म। हामीले त एउटा मोडर्न पोर्टफोलियोको थिम थाहा छ हामीलाई, त्यस पछाडि स्टकको रिटर्न र रिस्क थाहा छ। र रिटर्न तपाईँहरू क्यालकुलेट कसरी गर्नुहुन्छ, पास्ट डाटाको बेसिसमा सबै रिटर्न, सबै इयरको रिटर्नको लाई सम गरिदिनुहोस् डिभाइड बाई एन। फ्युचर इयरको डाटामा सर प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिनु, द्याट्स इट। त्यस पछाडि रिस्क कसरी हुन्छ सर, मिनको एराउन्डमा जे डेभिएसन छ, इन्डिभिजुअल इयरको रिटर्नको डेभिएसन जे आउँछ त्यो डेभिएसनलाई स्क्वायर गर्नुहोस् र पास्ट डाटाको बेसिसमा छ भने त्यसको सम गरेर नम्बर अफ इयर गरिदिनुहोस्। फ्युचर डाटाको बेसिसमा छ भने प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिनुहोस्, द्याट्स इट। यति याद हुनु पर्यो हामीलाई। र त्यस पछाडि के हुन्छ भने त्यो याद भइसकेपछि प्र्याक्टिस हुनु पर्यो। क्वेसन 3-4 चोटि प्र्याक्टिस भइसकेपछि हामीलाई गाह्रो हुँदैन, कन्सेप्ट थाहा हुन्छ र प्र्याक्टिस पनि चाहिन्छ। मैले भने पनि इक्जाममा मैले एक्सपिरियन्स गरेको कुरा हो, कन्सेप्ट एकदम राम्रो थियो मेरो, एकदम दामी थियो। बट एउटा सब्जेक्टमा मलाई के भयो भने यो क्वेसन म सुरु कहाँबाट गरौँ, पढेको थिएँ, धेरै प्र्याक्टिस गरेको थिइनँ, तर देखेको क्वेसन थियो मेरो। स्लाइटली इक्जाममा स्लाइटली इन्फर्मेसन मात्रै चेन्ज थियो, देखेको क्वेसन थियो, धेरै प्र्याक्टिस गरेको थिइनँ। त्यो क्वेसनमा तपाईँहरूले भनिदियो मैले 35 मिनट वेस्ट गरेको थिएँ, जबकि त्यो क्वेसन 15 मिनटभित्र बन्न सकिन्थ्यो। सो ह्याभिङ कन्सेप्चुअल क्लियरिटी वी निड टु प्र्याक्टिस। प्र्याक्टिस मिन्स हाउ टु स्टार्ट एन्ड हाउ टु इन्ड। प्र्याक्टिस मेक यु हाउ टु स्टार्ट, हाउ टु इन्ड, कहाँबाट सुरु गर्ने र कसरी इन्ड गर्ने क्वेसनलाई, र त्यो थाहा पाउनु भयो भने तपाईँको इक्जाममा लट्स अफ टाइम सेभ हुन्छ। सो कन्सेप्ट र प्र्याक्टिसलाई सँगै लिएर जानुपर्छ। कन्सेप्टले तपाईँलाई क्लियरिटी दिन्छ, ओहो यसको सोलुसन यो हो। प्र्याक्टिसले भन्छ यो वेमा जाने हो, यो वेमा जाने हो। सो कन्सेप्ट र वे भइसकेपछि हाम्रो टाइम सेभिङ हुन्छ र 100% मार्क्स पाउँछौँ हामी। सो नाउ क्वेसनले के भन्यो भने पी रेसियो र इपिएस। हामी यहाँ सबैजनाले भन्नुभयो कि सर इक्जाम्पल नम्बर 3 गराइदिनुहोस्, बाँकी त हामीलाई आउँछ र हामीले सायद गरे पनि छौँ, एउटा युनिक इक्जाम्पल यो मात्रै छ। So the stock of X Limited is presently trading at ₹1,000 and the following table provides a joint probability distribution of EPS and price earning ratio. So first of all, हामीलाई निकाल्नु के छ, the company is not expected to pay any dividend. केही डिभिडेन्ड दिनेवाला छैन साथीहरू, केही डिभिडेन्ड दिनेवाला छैन। क्यालकुलेट एक्सपेक्टेड रिटर्न एन्ड रिस्क अफ द स्टक। अब भन्नुहोस् क्वेसन यहाँ देख्न बित्तिकै इपिएस र प्राइस अर्निङ रेसियो, इपिएस र प्राइस अर्निङ रेसियो देख्न बित्तिकै के कुराको सम्झना आउँछ भन्नुहोस् त तपाईहरु। इपिएस र प्राइस अर्निङ रेसियो देख्न बित्तिकै मार्केट प्राइसको सम्झना आउँछ। सम्झना बिर्सना हो कि तिर्सना हो? मार्केट एमपीएस मार्केट प्राइस पर शेयर, एमपीएस मार्केट प्राइस सर। मार्केट प्राइस भनेको के हो त? मार्केट प्राइस भनेको के हो? ईपीएस इन्टु अर्निङ पर शेयर। सरी अर्निङ पर शेयर भने अर्निङ पर शेयर इन्टु पी रेसियो, ईपीएस एउटै कुरा हो।
अर्निङ पर सेयर इन्टु पी रेसियो, तपाईहरुलाई थाहा छ यो पी रेसियो वर्ड छ नि, पी रेसियो वर्ड, यो पी डिभाइड बाइ ई, पी डिभाइड बाइ ई वर्ड छ, हेर्नुस् त तपाईहरु, यो ई को अर्थ नै हो साथीहरु, ई को अर्थ नै हो अर्निङ ईपीएस र पी को अर्थ नै हो एमपीएस मार्केट प्राइस। एमपीएस डिभाइड बाइ ईपीएस, यहाँ अर्निङ पर शेयर को अर्थ हेर्नुस् यही वर्ड, यो वर्डमै छ एमपीएस एन्ड ईपीएस। सो जति बेला अर्निङ प्राइस र ईपीएस को इन्फर्मेसन दिया हुन्छ त्यति बेला हामी के निकालिहाल्छौं, एमपीएस निकालिहाल्छौं, प्राइस अर्निङ रेशियो। यो प्राइस अर्निङ रेशियो को पनि कन्सेप्ट के छ भने तपाईहरुलाई थाहा छ पेब्याक पिरियड, थाहा छ पेब्याक पिरियड, पेब्याक पिरियड थाहा छ साथीहरु, पेब्याक पिरियड थाहा छ तपाईहरुलाई? यस सर, पेब्याक पिरियडमा हामी के भनेको थियौं कि हाम्रो जुन इनिशियल इन्भेस्टमेन्ट छ कति पिरियडमा आएर के हुन्छ भने रिकभर हुन्छ, रिकभर कति दिनमा आएर रिकभर हुन्छ हैन, कुन इयरमा आएर, थर्ड इयरमा रिकभर हुन्छ कि सेकेन्ड इयरमा। इन द सेम वे पी रेशियोले पनि त्यही भन्छन् कि आज म यदि आज पी रेशियो मेरो 15 र 15 र 50, आज म 750 लगाउँछु भने, आज म 750 लगाउँछु भने प्रत्येक वर्ष मलाई 15 रुपैयाँ अर्निङ आउँछ साथीहरु, प्रत्येक वर्ष 15 रुपैयाँ अर्निङ आउँछ। भन्नुस् कति वर्षमा मेरो यो रिकभर भइहाल्छ, कति वर्षमा मेरो रिकभर हुन्छ यो पैसा? आज म 750 रुपैयाँ लगाए र प्रत्येक वर्ष अर्निङ मेरो चाहिँ एभ्री इयर हैन, अर्निङ चाहिँ मेरो 15 रुपैयाँ आयो भने भन्नुस् त कति वर्षमा मेरो 50 वर्षमा सर, 50 वर्षमा। दैट इज ईपीएस ले पनि भन्छन् कुनै पनि शेयरमा हामी यदि लगानी गर्छौं भने त्यो शेयर कति, त्यो शेयरको लगानी कति दिनमा रिटर्न आइहाल्छ, दैट इज ईपीएस। सो ईपीएस र एमपीएस को रिलेसन तपाईले बुझिसक्नु भयो, क्लियर छ? यदि कुनै पनि कम्पनीको शेयरमा मैले पैसा लगाए भने त्यो पैसा कति दिन भित्र चाहिँ रिकभर हुन्छ, दैट इज अर्निङ सरी पी रेशियो। अब भन्नुस् यहाँ तपाईले क्वेशनले के बनाछ भने प्राइस अर्निङ रेशियो 50 छ भने, प्राइस अर्निङ रेशियो 50 छ र ईपीएस 30 छ भने त्यसको प्रोबेबिलिटी चान्सेस कति छ? प्राइस अर्निङ रेशियो हुने, प्राइस अर्निङ रेशियो 50 हुने र ईपीएस 30 हुने प्रोबेबिलिटी कति छ साथीहरु? कति छ संभावना? 30% हो सर, 30% हो। इट मीन्स 30% मार्केट प्राइस 750 मार्केट प्राइस हुने संभावना कति छ? 750 मार्केट प्राइस हुने संभावना, 750 मार्केट प्राइस हुने संभावना 30% हो। त्यसै गरी 60 पी रेशियो 60 र ईपीएस 50 हुने संभावना प्रोबेबिलिटी कति छ? 0.40, 0.40 संभावना के छ सर कि 900 रुपैयाँ मार्केट प्राइस हुन्छ। पी रेशियो, पी इन्टु ईपीएस, दैट इज पी रेशियो, मार्केट प्राइस मैले निकाल दिए। इट मीन्स 900 रुपैयाँ मार्केट प्राइस हुने चान्सेस चाहिँ 40% रहेछ। 900 प्राइस हुने चान्सेस 40%, राइट। त्यसपछि फेरि हेर्नुस् 10% चान्सेस के छ भने पी रेशियो चाहिँ 50 हुन्छ र ईपीएस चाहिँ 30 हुन्छ। इट मीन्स 10% चान्सेस हो कि 1500 रुपैयाँ चाहिँ मार्केट प्राइस हुन्छ, 10% चान्सेस हो। %20 चान्सेस छ पी रेशियो 60 र ईपीएस 30 हुने। इट मीन्स 20% चान्सेस के छ भने मार्केट प्राइस कति हुन्छ? 20% चान्सेस मार्केट प्राइस 1800। सर के हामी एक्जाममा के यहीबाट 30 बाट स्टार्ट गर्नुपर्छ? नै, तपाई 20 बाट पनि सुरु गर्नुहुन्छ। एन्सर अल्टिमेटली सेम आउने, यो तल माथि हुन सक्छ, यो तल माथि हुन सक्छ, एन्सर र कन्सेप्ट तल माथि हुँदैन। तपाई जहाँबाट सुरु गर्न सक्नुहुन्छ, यस 10 बाट सुरु गर्न सक्नुहुन्छ, 40 बाट सुरु गर्न सक्नुहुन्छ, कुनै एउटा पिकअप पोइन्टबाट सुरु गर्न सकिन्छ, जहाँबाट पनि। मैले 30 लिए, इट डजन्ट म्याटर कि तपाई 30 बाट सुरु गर्नुहुन्छ, तपाई 10 बाटै सुरु गर्नु। 10% चान्सेस छ कि 50 र 30। यस 40 बाट पनि सुरु गर्न सकिन्छ। 40% चान्सेस छ कि 40% मा हेर्नुस् 900 रुपैयाँ छ।
सो जहाँबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ, यसमा केही छैन कि हार्ड एन्ड फास्ट रुल होइन 30 बाटै सुरु गर्नुपर्छ, बट एन्सर कसैको डिफरेन्स आउँदैन। अब हेर्नुहोस् मार्केट प्राइस आइसक्यो भने अर्निङ आउँछ साथीहरू, अर्निङ यहाँ त्यही कुरा हेर्नुहोस् त, त्यही कुरा छ। मैले 20 बाट सुरु गरेको छु, 30 10 40 जहाँबाट सुरु गरेको कुरा त्यही आउने हो। अब यसको भन्नुहोस् इनिसियल इन्भेस्टमेन्ट हामीले सुरुमा 1000 रुपियाँ लगानी गर्यौं, त्यसको प्राइस फर्स्ट इयरको एन्डमा कति भइसक्यो, त्यसको प्राइस 20% चान्सेस छ कि 1800 हुन्छ। 1000 रुपियाँ लगाएको त्यसको प्राइस 20% चान्सेस छ कति हुन्छ साथीहरू, 1800। इट मिन्स रिटर्न कति भयो यसमा, रिटर्न कति भयो 1800 माइनस 1000। रेबिका 80% भयो। यहाँ हेर्नुहोस् 20% चान्सेस छ 1800 हुन्छ, 30% चान्सेस छ 750 मात्रै हुन्छ भने नि मेरो एक्सपेक्टेड रिटर्न एटलिस्ट मैले बजारमा 1000 रुपियाँ लगाएको छु भने मेरो के चाहना छ भने मेरो एटलिस्ट 1000 रुपियाँ रिकभर होस् हैन। त्यो 1000 रुपियाँ लगाएको चान्सेस 20% चान्सेस छ कि 1800 हुन सक्छ, 30% चान्सेस छ 750, 40% चान्सेस छ 900, 10% चान्सेस छ 1500। यही त रिस्क हो, यही त रिस्क हो कि के हुन्छ, दैट इज द रिस्क। 80%, 25%, 10, 50 हेर्नुस्, यसको एभरेज हामी निकाल्दियौं। यही त रिस्क हो सर। कति रिस्क हो, जे पनि हुन सक्छ। अब तपाईहरुले रिटर्न निकालिसक्नु भयो, 1800 माइनस 1000 डिवाइड बाइ 1000 80%, 750 माइनस 1000 डिवाइड बाइ 1000 माइनस हुनु पर्ने यो हैन साथीहरु, यो माइनस हुनु पर्ने है हो, माइनस 25%, माइनस 25%। त्यस पछाडी 900 माइनस 1000 डिवाइड बाइ 1000 माइनस 10%, 1500 माइनस 1000 डिवाइड बाइ 1000 50%। अब यसको एभरेज, यो त रिटर्न आइसक्यो, पहिला रिटर्न हामी निकाल्यौं, यसको एभरेज थाहा छ, रिटर्न इन्टु प्रोबेबिलिटी, रिटर्न इन्टु प्रोबेबिलिटी। सो 80 को 20% 16, 25 को माइनस 25 को 30% कति 7.5, 10 को 4% माइनस 4, 50 को 10% 5, यो आइसक्यो एभरेज। अब हाम्रो एक्सपेक्टेसन के छ भने, हाम्रो एक्सपेक्टेसन छ कि 9.5% एक्सपेक्टेसन छ कि रिटर्न आओस्, 9.5% रिटर्न। हेर्नुस् त पहिला कति चान्सेस छ रिटर्न हुने, 80% चान्सेस छ। हाम्रो एक्सपेक्टेसन 9.5% र 80% चान्सेस छ। हेर्नुस् त डेभिएसन कति हो, रिस्क हो नि त त्यो, 80% होला, यो रिस्क हो नि त साथीहरु, यो त रिस्क हो नि, यो डेभिएसन त रिस्क हो। डेभिएसन अराउन्ड द मीन, दैट इज रिस्क, वेरिएन्स। डेभिएसन अराउन्ड द मीन, यो डेभिएसन हो, यही रिस्क हो कि मेरो 7.9.5% एक्सपेक्टेसन हो, तर एक्सपेक्टेसन भन्दा एक्सपेक्टेसन विल ह्यापन मे नट ह्यापन। हेर्नुस् त ह्यापन भइरहेछ यहाँ 7.50, यहाँ पनि हेर्नुस् हामी के भन्छौं, माइनस 25 माइनस 9.5 माइनस हुनु पर्ने माइनस 34.5, नट ह्यापन, मे ह्यापन मे नट ह्यापन, हुन पनि सक्छ हुन पनि सकेन। यहाँ हुन सकिरहेछ, यहाँ हैन, माइनस 34.5 जान्छ, फेरि यहाँ यो माइनस 19.5, त्यस पछाडी 50 माइनस एभरेज रिटर्न एक्सपेक्टेसन मीन 40.5। अब यो के छ भने यो सम टोटल गर्यो भने यो सम टोटलको भ्यालु मैले भनेको थिएँ तपाईहरुलाई, x माइनस x बार को भ्यालु 0 हुन्छ, यहाँ सम टोटल गरे। सो यो 0 लाई पोजिटिभ गर्न हामी के गर्थ्यौं, स्क्वायर गर्थ्यौं साथीहरु, यो सबैको स्क्वायर गर्दियौं हामी, यसको स्क्वायर गरेर यो भ्यालु यति आइसक्यो। अब यो स्क्वायरलाई हामी फ्युचर डाटा दिएछ भने प्रोबेबिलिटीले मल्टिप्लाई गर्दियौं र यसको समलाई नै हामी के भन्छ भने भेरिएन्स। यो सबै भेरिएन्स हो, आन्सर यही छ, भेरिएन्स, दिस इज द भेरिएन्स। बट टु मेक टु मेक नेगेटिभ पोजिटिभ हैन, वी मेक द स्क्वायर, र स्क्वायर गरिसकेपछि अब भेरिएन्सको हामी एभरेज गर्छौं। एभरेज गर्ने दुईटा तरिका छ, फ्युचर डाटा छ भने प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौं, दिस इन्टु प्रोबेबिलिटी, दिस इन्टु प्रोबेबिलिटी, दिस इन्टु प्रोबेबिलिटी, दिस इन्टु प्रोबेबिलिटी जीटी। फ्युचर डाटा दिएछ भने सर पास्ट डाटा दिएको भए यहाँ जे फिगर आउँथ्यो त्यसलाई नम्बर अफ इयर्सले डिभाइड गरिदिन्थ्यो हामी र यो प्रोबेबिलिटी हुन्थेन। क्लियर छ यहाँ, विनायक, रेबिका, शंकर, पूर्णिमा, क्लियर छ यो?
हो अगाडि बढौँ क्लियर छ सर यस सर क्लियर छ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने केही गाह्रो छैन भेरिएन्सलाई स्क्वायर रुट गरिदिनुहोस् स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ किन हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ भने सर हामी किन स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ भने होइन भेरिएन्सबाट इन्टरप्रेट गर्न गाह्रो हुन्छ एनालाइज गर्न गाह्रो हुन्छ बिकज भेरिएन्सले पर्सेन्टेज स्क्वायरमा फिगर दिन्छ ओ माई गड स्वेच्छाको चाहिँ एसईमा चाहिँ होइन 99% स्क्वायर चाहिँ मार्क्स आएको हो स्वेच्छाको एसईमा 99.5 99% स्क्वायर आएको कस्तो सुन्न पनि बेग लागिरहेछ पूर्णिमाको चाहिँ 99.01 रोमन हो पर्सेन्टेज स्क्वायर अनि घरमा गएपछि अब मम्मी मेरो त 99.01% स्क्वायर आयो मम्मीले भन्छन् वाट इज दिस पर्सेन्टेज स्क्वायर पर्सेन्टेज आयो होला सो टु इन्टरप्रेट पर्सेन्टेज स्क्वायरले चाहिँ हामीलाई इन्टरप्रेट गर्न गाह्रो गर्छ कुनै कुरालाई सो द्याट स्क्वायर रुट गरेर हामी के गर्छौँ पर्सेन्टेज स्क्वायर हटाइदिन्छौँ द्याट इज स्ट्यान्डर्ड डेभिएसन र यहाँबाट इन्टरप्रिटेसन गर्न इजी हुन्छ सो रिस्क मिन्स भेरिएन्स अर स्ट्यान्डर्ड डेभिएसन इक्जाममा रिस्क भनेको मात्रै क्यालकुलेट गर्न भनेको छ भने तपाईँ भेरिएन्स निकालेर पनि छोडिदिनु होला तर एक्ज्याक्टली भेरिएन्स अर स्ट्यान्डर्ड डेभिएसन भनेको छ भने भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन नै निकाल्नु होला इक्जाम्पल 5 गरौँ इक्जाम्पल 5 4 त त्यस्तो केही खासै छैन 5 इक्जामकै क्वेसन हो यो सायद यस्तो क्वेसन तपाईँहरूको इक्जाममा 5 मार्क्समा आएको क्वेसन हो म गर्दिनँ तपाईँहरू गर्नु भएको छ यो इक्जाम्पल 5 इक्जाममा आएको क्वेसन हो यसमा के छ भने जस्तै कि अरू क्वेसनमा इनिशियल इन्भेस्टमेन्टको डिसिजन थियो इन्फर्मेसन थियो इनिशियल इन्भेस्टमेन्टको इन्फर्मेसन जस्तै कि 1000 या कुनैमा 800 700 इनिशियल इन्भेस्टमेन्ट दिएको रहेछ र त्यस पछाडि हामी के गर्थ्यौँ भने प्राइस एट द एन्ड अफ द इयरसँग कम्पेयर गर्थ्यौँ -200 र त्यस पछाडि हामी डिभिडेन्ड जोड दिन्थ्यौँ साथीहरू डिभिडेन्ड हामी के गर्थ्यौँ भने जोडेर इनिशियल प्राइसले डिभाइड गर्थ्यौँ र हामी रिटर्न चाहिँ क्यालकुलेट गरिहाल्थ्यौँ तर यहाँ चाहिँ क्वेसन नम्बर 5 मा यो इन्फर्मेसन इनिशियल इन्भेस्टमेन्टको इन्फर्मेसन दिएकै छैन र यो इक्जाममा आएको क्वेसन हो आइक्यानमा पनि आइसिआईमा पनि आएको क्वेसन हो यो अब यस्तो कन्डिसनमा हामीले सर एभ्री इयरको रिटर्न कसरी निकाल्ने हो भने प्रत्येक वर्षको प्राइसलाई यो वर्षको प्राइसलाई 2008 मा भन्नुस् 2008 को रिटर्न निस्किदैन बिकज 2008 मा 8 को इयर इनमा चाहिँ 600 प्राइस हो तर बिगिनिङमा प्राइस कति छ त्यो थाहै छैन हामीलाई भनेको 40 प्लस 600 माइनस इनिशियल प्राइस P0 कति छ त्यो थाहा छैन हामीलाई डिभाइड बाइ P0 नै मलाई थाहा छैन सो अब यसमा चाहिँ हाम्रो इनिशियल इन्भेस्टमेन्ट थाहा छैन भने 2008 को चाहिँ रिटर्न निस्किँदैन क्यानट बी क्यालकुलेटेड सो यहाँ हेर्नुहोस् हामी रिटर्न फर 2008 क्यानट बी क्यालकुलेटै गर्न सकिँदैन कसरी सकिन्छ भने इन्फर्मेसन भएको पो सकिन्छ इन्फर्मेसनै छैन सकिँदैन वाट एबाउट द नेक्स्ट इयर सर वाट एबाउट द नेक्स्ट इयर अब यस्तो कन्डिसनमा जति बेला इनिशियल इन्भेस्टमेन्ट दिएको छैन त्यति बेला हामी के गर्छौँ भने एभ्री इयरको प्राइसलाई P0 मानिहाल्छौँ एज्युम गरिहाल्छौँ अब यो भयो P0 यो भयो P1 एज्युम गर्छौँ हामी अब भन्नुहोस् 2009 को निस्किन्छ होला 2009 को त एटलिस्ट निस्किन्छ होला एज्युम गर्छु एभ्री इयरको प्राइस P1 P0 2009 को कति हेर्नुहोस् 41.67% 2010 को निकाल्नुहोस् तपाईहरु 2010 को 5.7% आइरहेछ यसै गरी 2010 को माइनस 60 माइनस 100 60 माइनस 100 100 डिवाइड बाय 800 हो
5% हो। अब यसमा के हुन्छ भने हामी यो क्याल्कुलेट गर्दैछौँ। भन्नुहोस् त तपाईहरु मलाई 2009 र 10 को चाहिँ क्युमुलेटिभ रिटर्न कति छ क्यापिटल एप्रिसिएसन। 2009 र 10 को क्युमुलेटिभ रिटर्न कति छ? यहाँ चाहिँ 200 कमाए, यहाँ 200 आयो क्यापिटल एप्रिसिएसनबाट, यहाँ 100 लस भयो। अल्टिमेटली हामी कहाँ आयो कति? 100 आएको हो, 100 नै आएको क्युमुलेटिभ हेर्ने हो भने। र 6 देखि 7 इयर्सको पनि तपाई के गर्नुहुन्छ डाइरेक्ट हेर्नुहुन्छ भने यो पनि 100 रुपैयाँ नै देखाइरहेछ, 100 रुपैयाँ देखाइरहेछ। सो केही डिफरेन्सेस छैन। हामी यसलाई पनि इनिशियल इन्भेस्टमेन्ट मान्ने हो भने 100 रुपैयाँ लिन सक्छौँ, केही डिफरेन्स छैन। तर यस्तो क्वेसनमा हामी एभ्री इयरको यसरी क्याल्कुलेसन गर्ने, एक्जाममा सोलुसन यसरी नै दिएको छ। एभ्री इयरको प्राइसलाई हामी P0 मान्ने हो। नेक्स्ट इयरको क्याल्कुलेट गर्दाखेरि एभ्री इयरको प्राइसलाई P0 मान्ने। होप यहाँ क्लियर छ। हामी अगाडि बढौँ। Shall we move? Rebecca, shall we move further? Swetha? Yes, sir. Sir, bottom, sir, bottom. Agadi bottom. Okay. Now, decision making purely on the basis of expected return and standard deviation. हाम्रो सेकेन्ड कन्सेप्ट एक्सपेक्टेड रिटर्नलाई यसरी डिनोट गरिन्छ, एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन SD। सो तपाईहरु मलाई भन्नुस् त हैन, एज अ इन्भेस्टर, सपोज यु आर द इन्भेस्टर, सो व्हाट वुड यु लाइक टु हैव रिगार्डिङ रिटर्न हैन? इफ द a investor would like to have high return or low return, a investor would like to have high return or low return। एउटा इन्भेस्टर कोही छ, इन्भेस्टरले रिटर्न खोज्छ भने भन्नुस् त के चाहन्छन्? हायर रिटर्न चाहन्छ कि लो रिटर्न? हायर रिटर्न। एन्ड व्हाट would a investor would like to have about risks? High risks or low risks? High risks or low risks? Low risks are definitely risks चाहिँ कुनै पनि इन्भेस्टर र्यासनल इन्भेस्टर छ भने रिस्क चाहिँ कम होस् भनेर भन्छन् र त्यसपछि के चाहन्छ भने कि उहाँहरुको चाहिँ रिटर्न चाहिँ हायर होस्। तर प्र्याक्टिकल लाइफमा यो कम्बिनेसन एक्जामको क्वेशनमा त देख्न मिल्छ यो कम्बिनेसन, तर प्र्याक्टिकल लाइफमा रियल लाइफमा यो यस्तो कम्बिनेसन कहीं हुँदैन। रियल लाइफमा तपाईहरुले पढ्नु पर्छ हाई रिस्क हाई रिटर्न। जहाँ हाई रिटर्न छ त्यहाँ रिस्क पनि हाई हुन्छ। रियल लाइफमा जहाँ हाई रिस्क छ त्यहाँ हाई रिटर्न पनि हुन्छ। तर क्वेशनको कम्बिनेसनमा तपाई हेर्नुहुन्छ कि एक्सपेक्टेड रिटर्न हाई छ, रिस्क लो छ, तर रियल लाइफमा यो पोसिबल छैन। बट मोडर्न पोर्टफोलियो थ्योरीमा हामीलाई यो दिएको छ र हामी त्यो कुरा बुझ्छौं। तर प्र्याक्टिकल लाइफमा यो कहीं पोसिबल छैन। ह्यान्ड बाइ ह्यान्ड जहाँ रिस्क हाई छ, रिटर्न हाई छ, रिस्क पनि हाई हुन्छ। त्यहाँ हाई रिस्क हाई रिटर्न गेन फेल भइसकेको नै सर, हायर द रिस्क हायर द गेन फेल भइसकेको नि सर। कसको फेल? के फेल भइसक्यो भाइ? के कुरा गरेको? हामी यहाँ के बुझ्छौं भने सो दैट हामी चाहिँ यहाँ यो च्याप्टरमा यो टपिकमा इन्भेस्टरको एक्सपेक्टेड रिटर्न हाई गर्न आएको हैन साथीहरु। ना त हामी के भन्छन् इन्भेस्टरको रिस्कलाई कम गर्न आएको। प्लिज अन्डरस्ट्यान्ड द टपिक। प्योरली डिसिजन मेकिङ हामी एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा हामीलाई प्योरली डिसिजन मेक गर्न भन्छन् भने यहाँ क्याल्कुलेसन पार्ट आउँदैन, कन्सेप्चुअल पार्ट आउँछ। र सुरुमा तपाईहरुले भन्नुभयो कि सर इन्भेस्टर चाहन्छन् कि उसको रिटर्न एक्सपेक्टेड रिटर्न चाहिँ हाई होस् र रिस्क लो होस्। प्र्याक्टिकल लाइफमा यो पोसिबल छैन, मात्र यो बुक्समा पोसिबल छ यो कुराहरु। इट मिन्स के सर हामी त्यसो भए पढि के रहेछौं भने हामी पढि प्र्याक्टिकल लाइफमा त्यही हो नि सर, हाई रिस्क एन्ड हाई गेन। बट अटा जस्तो अपोजिट छ, यता जस्तो अपोजिट छ भाइ। यता चाहिँ धेरै क्वेशन नगर्ने सञ्जय भाइ, यता चाहिँ कुरा बुझ्ने त्यसपछि बुझिन्छ है सञ्जय भाइ। क्वेशन गर्न भन्दा बढी चाहिँ फोकस गर्ने कि सरले के भन्न खोज्दै हुनुहुन्छ। ओके, मेरो फ्लो बिग्रिरहेछ। अब म मेसेज हेर्दिन। व्हाट आई एम ट्राइङ टु से
कि neither we are here to maximize the expected return of the investor, neither we reduce the risk of the investor. What the investor wants is satisfaction. What the investor wants is satisfaction. So यहाँ चाहिँ हामीले युटिलिटी इन्भेस्टरको सेटिस्फ्याक्सन हामीले यहाँ मेजर गर्छौं, हामीले इन्भेस्टरको सेटिस्फ्याक्सन यहाँ हेर्छौं. सो भन्नुस् रिटर्न हाई भयो भने इन्भेस्टरको सेटिस्फ्याक्सन के हुन्छ? हाई हुन्छ. रिटर्न हाई भयो भने इन्भेस्टरको सेटिस्फ्याक्सन के हुन्छ? यहाँ साथीहरु प्लिज राइट अ मेसेज. मैले भने कि म त यहाँ तपाईहरुलाई ना त हामी यहाँ पढ्छौं कि हामीले इन्भेस्टरको एक्सपेक्टेड रिटर्न हाई गर्ने हो, ना त रिस्क रिड्युस गर्ने हो. हामीले इन्भेस्टरको सेटिस्फ्याक्सन मिट गर्ने हो. हामी यहाँ पढ्छौं कि इन्भेस्टर कसरी सेटिस्फाई हुन्छ. सो इन्भेस्टरको सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्ने हो हामी. अब भन्नुस् यदि रिटर्न हाई हुन्छ भने इन्भेस्टरको सेटिस्फ्याक्सन म्याक्सिमाइज हुन्छ. रिटर्न हाई हुन्छ भने हुन्छ सर, हुन्छ. र रिस्क हाई भयो भने सेटिस्फ्याक्सन लो हुन्छ. रिस्क हाई भयो भने सेटिस्फ्याक्सन लो हुन्छ. सो इट्स अल अबाउट द सेटिस्फ्याक्सन. र प्र्याक्टिकली पनि सेटिस्फ्याक्सन इम्पोर्टेन्ट हो. प्र्याक्टिकल लाइफमा पनि सेटिस्फ्याक्सन इम्पोर्टेन्ट हो. नथिङ रिटर्न इम्पोर्टेन्ट हुँदैन, सेटिस्फ्याक्सन इम्पोर्टेन्ट हुन्छ. ओ गड मेरो आज यस्तो भयो, कस्तो सेटिस्फाई हुन्छ नि भित्रबाट. सो वी आर here to concerned about the satisfaction of the investor. So how the satisfaction of the investor will maximize. So we are going to work or going to know about the satisfaction of the satisfaction of the investor. So investor कसरी satisfy हुन्छ? रिटर्न बढ्यो भने इन्भेस्टर सेटिस्फाई हुन्छ, रिस्क बढ्यो भने इन्भेस्टर सेटिस्फाई हुँदैन. त्यो कुरा बुझ्नुस् हामीलाई यहाँ. सो हेर्नुस् फर्स्ट यहाँ के हेर्छौं भने हामी सेटिस्फ्याक्सन हेर्दाखेरि अब भन्नुस् तपाईहरु यहाँ satisfaction is positive relation to return and inverse relation to satisfaction is positive relation with return and reverse relation with negative relation with risk. भनेको हाम्रो रिटर्न बढ्यो भने पोजिटिभ रिलेसन हाम्रो सेटिस्फ्याक्सन पनि बढ्छ, तर हाम्रो रिस्क बढ्यो भने हाम्रो सेटिस्फ्याक्सन के हुन्छ भने घट्छ. सो रिभर्स रिलेसन हो, नेगेटिभ रिलेसन. सबैजनाले भन्नुभयो. सो यहाँ हामी लेखेको कुरा तपाईहरुले पढिसक्नु भएको छ. अ रेशनल इन्भेस्टर वान्ट टु म्याक्सिमाइज युटिलिटी म्याक्सिमाइज गर्छन्, सेटिस्फ्याक्सनको लागि काम गरिरहेको हुन्छ. सेटिस्फ्याक्सन कति बेला पाउँछ भने हायर द एक्सपेक्टेड रिटर्न हुन्छ भने हायर द युटिलिटी दैट इज सेटिस्फ्याक्सन, हायर द रिस्क हायर भयो भने लोअर द सेटिस्फ्याक्सन हुन्छ. यही भन्छन् हामी. के भनेको थिएँ मैले तपाईहरुले पोजिटिभ रिलेसन, सेटिस्फ्याक्सनको चाहिँ एक्सपेक्टेड रिटर्नसँग रिलेसन पोजिटिभ हो र युटिलिटीको रिलेसन चाहिँ नेगेटिभ हो. रियल लाइफमा चाहिँ त्यस्तो कम्बिनेसन हामी पाउँदैनौं. रिटर्न बढ्छ र रिस्क घट्छ भने त्यस्तो हामी रियल लाइफमा त्यस्तो कम्बिनेसन पाउँदैनौं. सो रियल लाइफमा यदि हाई रिटर्न कमाउनु छ भने रिस्क पनि हाई टेक गर्नै पर्छ. सो हायर एक्सपेक्टेड रिटर्न यु हैव टु सफर द हायर लेभल अफ रिस्क इन द रियल लाइफ. So what is main purpose, what is the objective? त्यस्तो छ भने objective के छ? satisfaction नै हो objective ultimately. Suppose for example मानिहाल्नुस् पोर्टफोलियो A र पोर्टफोलियो B छ. पोर्टफोलियो A को expected return 20% र त्यसपछि B को 30%. पोर्टफोलियो A को चाहिँ रिस्क चाहिँ 8% र B को 11%. मानिहाल्नुस् यो दुईटा पोर्टफोलियो A र पोर्टफोलियो B म्युचुअली एक्सक्लुसिभ हो. म्युचुअली एक्सक्लुसिभ हो भने रिटर्न वाइज कुन पोर्टफोलियो राम्रो छ भन्नुस् त. रिटर्नको बेसिसमा यदि डिसिजन लिनु पर्यो भने कुन पोर्टफोलियो राम्रो? B सर, डेफिनेटली B. यदि दुवै मध्ये एउटा चुज गर्नु छ र तपाईले कन्डिसन दियो कि रिटर्नको बेसिसमा, डेफिनेटली B. रिस्क वाइज रिटर्न हायर र रिस्क के चाहन्छौं हामी? लोअर. रिस्क वाइज लोअर. Okay, so तपाईले क्वेशनले हैन क्वेशन सेट अप फ्रेम that on the basis of expected return please choose the portfolio between A and B if the portfolio are mutually exclusive on the basis of return, on the basis of risk. But यदि क्वेशनले प्रोवाइड गरेन कि के को बेसिस हो भने हामी के गर्छौं? त्यति बेला हामी CB कोएफिशिएन्ट